Guys, welcome back to our channel. As I say, I'm your makeup class. So, guys, we are finally here. Makeup class. Yes, I'm just always gonna test for Cisco 11 to 1. She's our man for 2 weeks. It's a girl in the seat pack, it's in here. Just to hear me, I'm gonna see the hand. You, Jessica. एकदमै प्रिटी प्रिटी मान्छे हुनुहुन्छ हाम्रो अगाडि. भनिसके कसरी भन्नु हिन्दीमा नै नेपालीमै भनेको Wow, Jessica and Suvisa don't know any frame. Bouncer. It's our model for today. Girls, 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 girls
घाम लागे पनि नलागे पनि सनस्क्रिन मोइस्चराइजर एन्ड सनस्क्रिन चाहिँ एकदम छ। अनि यसको नाम पनि छ एउटा, दिस इज स्कुली ब्रस है। यो चाहिँ होइन मस्कारा, स्कुली ब्रस हो, आइब्रोको लागि हुन्छ यो। यो आइब्रो चाहिँ हामीले ठ्याक्क यो एङ्गल माथि हुने गरी आइब्रोको कहीँ हो भन्ने हो एङ्गल है, अलि एङ्गल हुन्छ। दिस इज पोमेड है, आइब्रोमा युज हुने पोमेड चाहिँ यस्तो पनि हुन्छ, प्यालेटमा पनि हुन्छ, अनि त्यसपछि यस्तोमा पनि हुन्छ, अनि इभन हामीले आइसाडोलाई पनि, ब्राउन कलरको आइसाडोलाई पनि एज अ आइब्रोको सेटमा चाहिँ युज गर्न सकिन्छ ल। र आइब्रो गर्दाखेरि जहिले पनि हामीले चाहिँ अगाडिबाट नगएर हाफबाट स्टार्ट गर्ने, जहिले पनि माथिको पार्ट कोर्दाखेरि चाहिँ है। यो चाहिँ कन्सिलर हो, कन्सिलरको काम के हो, डार्क स्पटहरू छ, कन्सिलरको काम त्यो पनि हो, तर यसले चाहिँ हाम्रो आइब्रोलाई पनि क्लिन बनाउन पनि हेल्प हुन्छ होइन। उहाँको आइब्रो अब कोरेपछि यत्तिकै छोड्दा पनि भयो, तर यसलाई क्लिन बनाउनलाई चाहिँ सकेसम्म उहाँको सेडसँग म्याच हुने, जुन आफ्नो स्किनसँग जुन सेड म्याच हुन्छ नि, सकेसम्म त्यो कन्सिलरले चाहिँ हामीले आइब्रो बनायो भने पछि फाउन्डेसन लगाउँदा चाहिँ आइब्रो मात्रै छुट्टै देखिँदैन ल। ब्युटी ब्लेन्डर हो ल, यो चाहिँ अलिक सानो साइजको आइज एरियामा चाहिँ सजिलो हुन्छ। उहाँले चाहिँ पुरा अघि पनि डेमो चाहिँ निकालेँ ल। यो चाहिँ प्यालेट हो ल, यसलाई प्यालेट भनिन्छ है। अनि आइसाडो लगाउनुभन्दा अगाडि जहिले पनि हामीले हाम्रो आइजलाई चाहिँ प्रिपेयर गर्नुपर्छ आइसाडो लगाउनलाई, त्यही भएर जुन कन्सिलरले चाहिँ हामीले आइब्रो बनायो त्यसले नै फुल आइजलाई चाहिँ कभर गर्छ। फिस पाउडर पनि भनिन्छ है, जहिले पनि हामीले लिक्विड प्रडक्टलाई चाहिँ सेट गर्नुपर्छ। यस्तो यो यो सेड पनि हुन्छ, ओरेन्ज पनि युज गर्न सकिन्छ। आज चाहिँ हामी ओरेन्ज गर्छौँ ल। जुन राउन्ड ब्रस छ नि, राउन्ड ब्रसले चाहिँ म अप्लाई गर्छु होइन। अप्लाई गर्ने भनेको चाहिँ यो हाम्रो आइलिड एरिया हो होइन, आइलिड एरियामा मात्र हामीले चाहिँ साइडलाई अप्लाई गर्छौँ। यो ठुलो ब्लेन्डिङ ब्रसले चाहिँ हामीले चाहिँ कलरलाई हेर्दा कि जुन हार्सलाई देखेर हुन्छ नि, त्यसलाई चाहिँ ब्लेन्ड गर्ने। म यो सोध्न लाग्छु अब, ब्राउन ब्रसले हाम्रो आइजको आउटर कर्नर छ नि, त्यहाँ चाहिँ हल्का ट्राइङ्गल बनाउने, अनि ब्लेन्डिङ ब्रसले हार्स लाग्छ। आइलाइनर अब म सिमर लाउँदैछु होइन, सबैजनाले सिल्भर सिमर लगाइदिनु भनेर म सिल्भर सिमर लाउँदैछु है। अब आइलाइनर लगाउँदैन भने चाहिँ एङ्गल ब्रस जसले जसले चाहिँ हामीले आइब्रो बनाएको छौँ नि, हामीले चाहिँ एउटा ब्ल्याक आई सेडोलाई फर्स्टमा चाहिँ यसले गर्दा हुन्छ एङ्गल ब्रसले, जस्तो आइसाइडर आइलाइनर चाहिएको छ त्यस्तो बनाउनलाई। प्राइमरको काम के होला, अनि बोइजहरूलाई के लाग्छ यो के हो, प्राइमर त हो कि तर यसले के गर्छ, के हुन्छ अरे लाइक हो, मेकअपलाई धेरै टाइमसम्म सबै कलर। यो चाहिँ करेक्टर हो, अहिले सुन्यो, यो ओरेन्ज करेक्टर हो, यो चाहिँ ग्रिन करेक्टर हो है। ओरेन्ज करेक्टरको काम भनेको चाहिँ जति पनि हाम्रो स्किनमा ब्लु अन्डरटोन हुन्छ नि, ब्लु कलरको जस्तो हाम्रो डार्क सर्कल पनि हल्का ब्लु हुन्छ, अनि अलिक ब्ल्याक ब्ल्याक जस्तो जुन एरिया हुन्छ त्यसमा चाहिँ
मलाई चाहिँ कुन फाउन्डेसन म्याक्स कसरी गर्छ भनेर कसरी थाहा पाउने भन्दा फर्स्टमा त हेर्ने उहाँ हल्का गोरो हुनुहुन्छ कि हल्का कालो हुनुहुन्छ भनेर होइन गेस गर्ने सुरुमा चाहिँ यो हुन्छ होला है भनेर होइन मैले चाहिँ यो यो अलि हुन्छ जस्तो लागिरहेको छ यो नि हुन्छ जस्तो लागिरहेको छ बट आई डोन्ट नो हुन्छ कि हुँदैन है म फाउन्डेसन अलिकति मात्र यहाँ निकाल्छु होइन वान डट मलाई जुन चाहिँ हो जस्तो लाग्छ त्यो फाउन्डेसन निकालेर जति कन्फर्म भए पनि यो म्याच हुन्छ जस्तो लागे पनि चेक नगरेसम्म चाहिँ नलाउने किनभने जहिले पनि चेक गरेर भने हल्का ब्लेन्ड गर्ने हातले नै नभए फाउन्डेसन हरायो भने चाहिँ म्याच भयो के बुझ्यो अब बल्ल अब यहाँ धेरै लिने हो फाउन्डेसन कसलाई मनपर्छ लिक्विड ब्लस सबलाई मनपर्छ लिक्विड ब्लसले कस्तो मजाको स्किन देखाउँछ म चाहिँ हातले लाउँछु लिक्विड ब्लस चाहिँ जहाँ कन्ट्रोल गर्यो त्यसको माथि हाम्रो चिक बनमा अलिअलि ब्लस है ब्लस अब जहिले नि क्रिम प्रडक्टको माथि चाहिँ पाउडर प्रडक्टले चाहिँ सेट गर्नुपर्छ है तपाईँहरू डाइरेक्ट पाउडर ब्लस मात्र युज गर्दा नि हुन्छ अब जहाँ क्रिम ब्लस आयो अब आइलाइनर लाउँदा चाहिँ जहिले पनि साइडबाट स्कुलीले चाहिँ मेटिन्छ क्या सिकिसकेपछि हामीले हल्का यस्तो रफ गऱ्यो भने तिनजना It's her lipstick part. She is using lip liner right now. You like the lipstick? Boys are like, what's the color of lipstick? One person, right? Nude. Second one. Second. Lipstick one is lip brush, right? Lip brush one is the same. Lipstick. जमिनमा हुनुहुन्छ आइल्यास बट नट द लिप्स आइल्यास ए फाइनली इट्स मेक सी गुड वे रमाइलो लायो त कस्तो लायो तिमीहरुले एउटा क्लासमा रमाइलो यो लुक के गर्नुहुन्छ तपाईहरु फाइनली उहाँको हेयर पनि गराउँदै हुनुहुन्छ जेसिका कतिको खुसी छ अहिले तपाईँहरूले दुईवटा भिडियो हेर्नुहोस् ल प्ले गर्दै CEO Plus to get a boss to make a snap is an ally of all good news. ACK Academy is the bank for the golden opportunity to rank us up. खासमा चाहिँ तपाईँहरूको लागि हामीले होइन एससीको एक्जाम दिनुभएको र प्लस टूको एक्जाम दिँदै गर्नुभएको भाइ बहिनीहरूको लागि चाहिँ हामीले यो 50% अफ भन्ने 30% अफ भन्ने कोर्समा अफरहरू लिएर आएको छौँ होइन अनि तपाईँहरूले मिस एससी सुपर मोडलमा पार्टिसिपेट हुनुभएको पार्टिसिपेन्टहरूले चाहिँ अझै 10% अफ पाउनुहुन्छ हजुरहरूले है अनि अहिले त नेल्सको लागि इन्ट्रेस्टेड को हुनुहुन्छ भन्नु त मेकअप सँगसँगै नेल्स पनि एकदमै छ है डिमान्ड छ होइन नेपालमा मात्र नभएर इन्टरनेसनली जो जो बाहिर जाने प्लान गर्नुभएको छ त्यसको लागि चाहिँ नेल्स र आई ल्यासेस एक्सटेन्सन मैले ल्यासेस एक्सटेन्सन लगाएको छु कि छुइनँ छ है
ल्यासेस एक्सटेन्सन्स र नेल्स चाहिँ बाहिर तपाईँहरू जानुहुन्छ भने चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो. एन्जलको चाहिँ फोटो सुट हुन्छ अब यहाँ ग्रुप भयो यसको चाहिँ ब्याङ्क हाम्रो फोटोग्राफर हुनुहुन्छ अनिश दाई. एन्जल इज भेरी एङ्ग्री किनभने उसको के भन्छ ब्याङ्क्स मिलेको छैन आज. यति हो ग्रुप गाइस. एन्जेलको सुट बाहिर हुँदैछ अनि यहाँ छ गौरव एउटा केटालाई मिङमा मिमाको कपडा चाहिँ हाम्रो ट्राइपड हो अनि मैले ब्याङ्क्स धोएको तर यहाँ फेरि कतिले देखिरहेको छैन अनि मेरो नियो फेरि निस्केको छ त्यसैले म फेरि नियो लगाउन लगाएको छु अनि मिमा चाहिँ जान्छ अरे जाँदैन कसमा जान्छु डन यसको शुभ व्यस्त गराउँछ कि यता तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब. यस्तै भिडियोहरूको लागि चाहिँ हाम्रो सबै पेजेसहरू र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्. See you until next time. Bye.